आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम खबर एक्सप्रेसको आजको श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु, म रामचन्द्र खड्का। दर्शकहरू, यो कार्यक्रम हरेक हप्ताको शुक्रबार बेलुका 9:30 देखि 10 बजेसम्म टिभी टुडे टेलिभिजन मार्फत प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी देशको राजनैतिक, आर्थिक, सामाजिक, समसामयिक र विभिन्न जल्दबल्द विषयहरूमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। यसै सन्दर्भमा आज हामी भर्खरै सम्पन्न भएको नाडा अटो सो 2019 विषयमा विशेष कुराकानी गर्नेछौँ नाडाका उपाध्यक्ष कृष्ण प्रसाद दुलालसँग। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? धन्यवाद, आराम छु। हजुर, भर्खरै नाडा अटो सो 2019 सम्पन्न भयो होइन, कस्तो भयो अहिलेको? नाडा अटोमोबाइल एसोसिएसन अफ नेपाल नाडाले हरेक वर्ष चाहिँ नाडा अटो सो गर्दै यो 14 संस्करण आइपुग्दा सम्म नाडा अटो सो भव्य रूपमा सफलतापूर्वक रूपमा सफल भएको छ। हामी सबैले हेरेका छौँ, सञ्चार माध्यमहरूको माध्यमबाट पनि सबैलाई जानकारी गराएका छौँ। नाडा अटो सो झन्नै 95 कम्पनीहरूका 160 स्टलका साथमा भिरकुटी मण्डपमा आयोजना गरेर अर्थमन्त्रीज्यूले समुद्घाटन गरिसकेपछि लगातार 6 दिनसम्म बृहत भिडका साथ होइन, एक दिनमा 10,000 माथि झन्नै छैटौँ दिनमा हामीले समापन गर्दै जाँदा 81,000 दर्शकहरूले भिजिट गरेर हेरेर नाडा अटो सोको सम्पन्नता भएको छ। र नाडा अटो सोमा व्यावसायिक रूपमा पनि ठुलो रूपमा हामीले फड्को मारेका छौँ। हामीले आशा गरेको जतिको व्यवसाय गरेर नाडा अटो सो सम्पन्न गरेका छौँ। समग्र रूपमा हेर्नुपर्दा नाडालाई नाडा अटो सो व्यापार मात्रै भन्दा पनि यो दसैँ हुन त सबैले के भनिन्छ भने दसैँ आउने बेलामा व्यवसाय गर्नका लागि नाडा अटो सो आयोजना गरिएको हो भन्ने कुरा पनि छ। तर सँगसँगै हामी के भन्छौँ भने नाडाले व्यापार प्रवर्धन गर्नुको साथसाथै व्यवसाय गर्नुको साथसाथै समग्र यातायातको सुरक्षा, सडक सुरक्षा र सडक दुर्घटनालाई कसरी कम गर्न सकिन्छ र रोड सेफ्टीका कुराहरू सहित ट्राफिकसँग मिलेर जुन हामीले त्यहाँ प्रदर्शन गऱ्यौँ त्यो धेरै ठुलो उपलब्धि भएको हामीले महसुस गरेका छौँ। तपाईँहरूले अपेक्षा गरे अनुसारको भयो? हामीले अपेक्षा गरेभन्दा पनि बढी, हामीले अपेक्षा त त्यति यति ठुलो मन्दीको बेलामा यो समयमा अहिले ब्याङ्कले लोन नदिएको अवस्थामा, लगानी नभएको अवस्थामा, देशमा लगानी गर्ने पैसा नभएको अवस्थामा, तरलता पुरा नभएको अवस्थामा, कुनै पनि ब्याङ्कमा जाँदाखेरि सहज ऋण नपाएको अवस्थामा, कुनै पनि मान्छेले गाडी खरिद गर्छु भन्दाखेरि कुनै ब्याङ्कले खुसी भएर लोन नदिएको अवस्थामा अहिले आएर नाडा अटो सोले केही माहौल परिवर्तन गरेको छ, केही बजार तताएको छ र नाडा अटो सोको कारणले ब्याङ्कहरूलाई पनि बाध्य बनाएको छ। अहिले 13 ब्याङ्कहरू पनि त्यहाँ बसेका थिए नाडा अटो सोमा, उनीहरूले लगानी गर्नलाई केही न केही हामी गर्छौँ भनेको अवस्थाले गर्दा अटोमोबाइल सेक्टरलाई केही अलिकति हित गरेको अथवा राम्रो गरेको, अलिकति तातिएको र दसैँको मुखमा एउटा व्यवसाय हुन्छ भन्ने आशा पलाएको हामीलाई लागेको छ। नयाँ प्रोडक्टहरू चाहिँ के आयो अहिले? नयाँ प्रडक्ट भन्दा कस्तो हुन्छ भने नाडा अटो सोलाई भनेर नै राखिएको हुन्छ। धेरै सबै कम्पनीहरूका, एउटा दुईवटा नभनौँ, सबै कम्पनीहरूका कुनै न कुनै नयाँ प्रडक्टहरू लन्च भए तपाईँले देखिहाल्नु, अर्थमन्त्रीज्यूले चाहिँ रुमाल तानेर होइन चाहिँ सबैका स्टलमा गएर गरिदिनु भएको छ, सबैको स्टलमा गएर चाहिँ लन्चिङ गरिदिनु भएको छ, सबैको स्टलमा पुगिदिनु भएको छ, सबैका प्रडक्टहरूबारे बुझिदिनु भएको छ। सबैभन्दा थोरै मूल्यका यातायातका साधनदेखि, थोरैभन्दा थोरै मूल्यका मोटरसाइकलदेखि, स्पेयर पार्ट्स, लुब्रिकेन्ट्स, टायर, ब्याट्री, ब्याङ्क सबैका स्टलमा गएर अर्थमन्त्रीज्यूले बुझ्नु भएको छ, हेर्नु भएको छ र उहाँले एउटा के भने उत्साह बढाउने काम गरिदिनु भएको छ। र सबै प्रडक्ट जहिले पनि नाडा अटोसोमा नयाँ रूपमा आउँछन् र केही न केही त्यो भर्सन परिवर्तन भएर नयाँ रूपमा ल्याएर नाडा अटोसोमा फिजिकल रूपमा प्रदर्शनी गरिने भएकोले नाडा अटोसो चाहिँ जहिले पनि नयाँ रूपमा रहन्छ। हजुर, अघि यहाँले कुरा गर्नुभएको छ दुर्घटना कम गराउने विषयमा, त्यो विषयमा तपाईँहरूको ध्यान गएको हो? सबैभन्दा ठुलो कुरो नै त्यही हो, किनभने यातायातका साधन कुदाउनु मात्र ठुलो कुरा होइन, सबैभन्दा ठुलो कुरो सफल रूपमा र सुरक्षित रूपमा कुदाउनु ठुलो कुरा हो। त्यस कारणले गर्दा यातायातका साधन सँगसँगै रोड सेफ्टीको पनि अति आवश्यक छ। हामीले ट्राफिकसँग सुरुदेखि आज मात्रै होइन, तपाईँको 10 वर्षदेखि नाडाले के गरेको छ भने ट्राफिकसँग मिलेर हामीले के सहयोग गर्न सकिन्छ, कसरी रोड सेफ्टी गर्न सकिन्छ, कसरी सडक दुर्घटनालाई कम गर्न सकिन्छ भन्ने कुरामा हामी काम गर्दै आइराखेका छौँ। आज मात्रै पनि अब दसैँ आउनु, दसैँ तिहारको लागि सुरक्षाको लागि के गर्न सकिन्छ भन्ने विषयमा मिटिङ बसिरहेछ यातायात कार्यालयमा होइन। त्यसबाट हामीले के गर्छौँ भन्दाखेरि हरेक टोल टोलमा, हरेक चाहिँ बस पार्कमा, जहाँ जहाँ चाहिँ टिकट काट्ने ठाउँहरू छन्, जहाँ जहाँबाट चाहिँ गाडी बाहिर जान्छन्, त्यो चोक चोकमा हामीले स्टल राखेर चाहिँ भाडाका दरहरूदेखि लिएर सुरक्षाका कुराहरूदेखि लिएर त्यहाँ जानकारी गराउँछौँ। त्यस्तै अहिले तपाईँको ट्राफिकसँग मिलेर चाहिँ जनचेतनाका कार्यक्रमहरू गर्ने होइन, पर्चा पम्पलेटहरू बाँड्ने, माइकिङ गर्ने, पुराना दुर्घटनाका फोटोहरू देखाउने होइन, के गर्दाखेरि हामी सुरक्षित हुन सक्छौँ त्यो कुरा हामी आगा भिजिटरलाई, गाडी खरिद गर्न आउने भिजिटरलाई, हरेक भिजिटरलाई
हामीले ठ्याक्कै चाहिँ तपाईँको सेन्टरमा राखेर त्यो जानकारी गराएको छौँ। गाडी हेर्नुभन्दा पनि पहिला सडक दुर्घटनाको सम्बन्धमा रोड सेफ्टीको बारेमा पहिला बुझ्नुहोस् अनि मात्रै यातायातका साधन खरिद गर्नुहोस् भन्ने खालको जानकारी दिने प्रयास गरेका छौँ। कहाँसम्म हामी प्रयासमा पुगेका छौँ त्यो आफ्नो ठाउँमा छ होइन, तर हाम्रो तर्फबाट गर्नुपर्ने कर्तव्यमा हामीले काहीँ चुकेका छैनौँ जस्तो मलाई लाग्छ। तर पनि दुर्घटना त धेरै भइरहेको छ नि होइन? अब दुर्घटनाका कारणहरू धेरै छन् होइन, दुर्घटनाका कारणहरू पत्ता लगाउँदै जाँदाखेरि धेरै लामो कुराहरू हुन्छ। दुर्घटनाका कारणहरू धेरै छन्, दुर्घटना कम गर्न सकिन्छ तर रोक्न सकिँदैन। दुर्घटना सडकका कारणले भएका छन्, सडक दुरअवस्था छ होइन, सडक बनेकै छैन नेपालमा, खाल्टै मात्रै छ, त्यस कारणले भएका छन्। मेन्टेनेन्सका कुराहरू छन्, अब सरकारले चाहिँ भेहिकल फिटनेसको कुरा गरेको छ, त्यो फिटनेसका वर्कसपहरू खोल्ने भनेको छ, त्यो पनि अहिलेसम्म भएको छैन। अस्ति बजेटको मा अर्थमन्त्रीज्यूले भन्नुभएको थियो फिटनेसका चाहिँ वर्कसपहरू हामी खोल्छौँ र यातायातका साधनहरूलाई व्यवस्थित गर्ने, चेक गर्ने ठाउँहरू बनाउने होइन, पुराना भएका सवारी साधनलाई राम्रोसँग मर्मत गर्ने, यी सबै कुराहरू गर्न सक्यो भने मात्रै दुर्घटना कम हुन्छन्। अनि ड्राइभरको कुरा सबभन्दा लापरवाहीको कुरा छ, अवेरनेस त हामी गरिरहेको छौँ तर शिक्षा नै छैन भने त्यो लापरवाहीलाई रोक्न सकिँदैन। हामीले मिनिमम लाइसेन्स दिनका लागि चाहिँ 10 कक्षा पास गरेको अथवा 10 कक्षा पढेको, पास पनि गर्नु परेन, कमसेकम 10 पढेको विद्यार्थीलाई मात्रै कमर्सियल गाडीहरूको, प्राइभेटको गर्न सकिँदैन भने पनि कमर्सियल गाडी जस्तो माइक्रो भयो, टेम्पू भयो, बस भयो, जहाँ चाहिँ 20 मान्छे चढेर हिँड्छन्, बसमा 50 मान्छे चढेर हिँड्छन्, उनीहरूको ज्यान जोखिममा नफालौँ। तपाईँहरूले चाहिँ मिनिमम 10 कक्षा पास गरेको विद्यार्थीलाई अथवा 10 कक्षा पढेको विद्यार्थीलाई मात्रै लाइसेन्स दिनुहोस्। त्यो गर्नुभयो भने केही न केही सडक सुरक्षा हुन्छ र ट्राफिकले नै के भन्छ डाटा पेस गर्दा भने 75% चाहिँ लापरवाहीका कारणले दुर्घटनाहरू भएका छन् होइन। त्यस पछाडि मात्रै फिटनेसका कुरा छन्, त्यस पछाडि सडकका कुरा छन्, त्यस पछाडि सडकको घुमाउरोपनका कुरा छन्, अर्को एकले अर्कालाई ठोकाउने कुराहरू भनेका यी पछिका कुराहरू भए, तर तपाईँको इन्टायर हेर्नुहुन्छ भने 75% दुर्घटना चाहिँ लापरवाहीका कारणले भएको छ। हजुर, यो सवारी साधनको कारणले चाहिँ कतिको हुन्छ? स्तरीय सवारी साधन नहुँदा, त्यसको स्तरीय सवारी साधन नहुँदा अथवा समयमा मर्मत नगर्दा, समयमा लुब्रिकेन्स परिवर्तन नगर्दा, समयमा टायर परिवर्तन नगर्दा, समयमा स्पेयर पार्ट्स परिवर्तन नगर्दा, समयमा सर्भिसिङ नगराउँदा भनेको पनि तपाईँको दुर्घटना हुन्छ, तर त्यसको प्रतिशत कम छ होइन, केही कम छ। त्यो चाहिँ हाम्रो नेपालमा के छ भने 20 पुराना सवारी साधन त्यति धेरै छैनन्। त्यो पुराना 20 पुराना सवारी साधन नभएका कारणले गर्दा त्यो अलिकति कम छ, तर त्यसमा पनि हामी जानु चाहिँ पर्छ। तपाईँले सर्भिसिङ नगरी कुदाउनु भयो, टायर फेर्ने बेला भएको छ, फेर्नु भएन भने पनि दुर्घटना हुनसक्छ होइन। हावा चेक गराउनु पर्ने कुरा पनि समयमा चेक गराउनु भएन भने पनि दुर्घटना हुनसक्छ। लुब्रिकेन्ट्स टाइममा फेर्नु भएन भने पनि दुर्घटना हुनसक्छ होइन, इन्जिन सिज हुनसक्छ, त्यसले गर्दा अर्कोलाई हानि पुर्याउन सक्छ। त्यसले गर्दा तपाईँले यातायातका साधनलाई मर्मत गर्नेदेखि लिएर सुधार गर्नेदेखि लिएर ठिक अवस्थामा राख्नुपर्ने त हुन्छ नै, त्यो बाहेक पनि यातायातका साधन कुदाउँदाखेरि लापरवाही गर्नु भएन। सबैभन्दा ठुलो कुरो लापरवाहीको कारणले दुर्घटना हुने हुँदा लापरवाही नगरिकन यातायातका साधन कुदाउनुपर्छ भन्ने कुरालाई कसरी हुन्छ उपभोक्तासम्म जानकारी पुर्याउने प्रयासमा हामी लागिरहेका छौँ। हाम्रो देशमा सबैभन्दा बढी बिक्री हुने गाडी कुन हो अहिले? हाम्रो देशमा सबभन्दा बढी बिक्री भनेका हाम्रो नेपालको एउटा चाहिँ धेरै जनसङ्ख्या मध्यमवर्गीय भएको कारणले मध्यमवर्गीय जनसङ्ख्यालाई मध्यनजर गरेर साना सवारी साधन नै बिक्री भएका छन्। सबैभन्दा साना 10-15 लाखदेखिका माथिका सवारी साधन, बढीमा 40 लाखसम्मका बिचका सवारी साधनहरू सबभन्दा बढी बिक्री हुन्छन् भने, ठुला सवारी साधनहरू बस ट्रकको कुरा नगरौँ, कमर्सियल भेहिकल्स हो हाम्रो नेपालमा वास्तवमा भन्ने भने सार्वजनिक सवारी साधनको अवस्था त्यति राम्रो छैन। एक त सडक राम्रो छैन, जाम छ, सबैले देखेकै कुरा हो। एउटा नारा छ गाडी बढी भयो भन्ने कुरा गर्नुहुन्छ सरकारका मान्छेहरूलाई, हामीले के भनेको छौँ भने गाडी बढी भएको होइन, सडक कम भएको। सडक बनाउने काम 20-30 वर्षदेखि भएको छैन, त्यसले गर्दाखेरि सडकको मात्रा कम छ, 1% पनि यातायातका साधन हामी कहाँ छैनन्, पहुँच भएन, सार्वजनिक सवारी साधनको पहुँच भएन। तपाईँको अहिले स्टुडियोसम्म आइपुग्नको लागि कल्पना गर्नुहोस्, तपाईँसँग सवारी साधन छैन भने तपाईँ कसरी आइपुग्नुहुन्छ? कुनै पनि एक घरबाट आफ्नो गन्तव्यसम्म जानको लागि अथवा तपाईँ आफ्नो उद्योगसम्म जानको लागि, तपाईँको अफिससम्म जानको लागि, तपाईँको विद्यालयसम्म जानको लागि, तपाईँको हस्पिटलसम्म जानको लागि सवारी साधन प्रयोग नगरी जान सक्ने अवस्था छैन, सार्वजनिक सवारी साधनको पहुँच छैन। किन पहुँच छैन भन्दा सार्वजनिक सवारी साधन एक त ठिक अवस्थामा छैनन्, एक त समयमा चल्दैनन् होइन, अनि भिड छ, उभिन सक्ने अवस्था छैन। सार्वजनिक सवारी साधनको राम्रो व्यवस्था हुने हो भने मान्छेले निजी सवारी साधन किन्न पनि चाहँदैन थियो। अहिले त उसको उपाय नभएर आफ्नो व्यवसाय गर्नका लागि, आफ्नो जीवनचर्या चलाउनका लागि भए पनि उसलाई आफ्नो निजी सवारी साधनको आवश्यकता पर्छ र उसले खरिद गर्न बाध्य छ। खरिद गर्न जाँदाखेरि उसले लोन पाइरहेको छैन होइन, एउटा व्यक्तिको अति आवश्यक वस्तु भनेको 2 पाङ्ग्रे मोटरसाइकल हो, 2 पाङ्ग्रे मोटरसाइकल पनि आफ्नो घरमा राख्न सक्ने अवस्था नभएपछि त्योभन्दा अति आवश्यक वस्तु के हुनसक्छ?
त्यो वस्तु ऋण लिन जाँदाखेरि 50% डाउन पेमेन्ट गर भन्ने कुरा आउँछ, जबकि ऊ महिनावारी तिर्न सक्छ तर एकमुष्ट तिर्न सक्दैन भने उसले त्यो खरिद गर्न नसक्ने अवस्था छ अहिले। मेरो भनाइ के हो भने उसले 1% डाउन पेमेन्ट गरेर पनि उसलाई सवारी साधन खरिद गर्ने व्यवस्था मिलाउनु पर्ने सरकारको कर्तव्य हो। हजुर होइन, त्यसबारे त्यो सवारी साधनलाई लगाएर बाटोमा कुदाउन पाउने पनि उसको हक हो। हजुर, त्यो बाटो बनाउने काम सरकारको, यहाँ बाटो कम भयो भिड भयो भने सरकारले पाउँदैन, उसले फ्लाइओभर बनाउनु पऱ्यो, उसले बाइपास बनाउनु पऱ्यो, यो पेप्सी खोलाको जाम नहुने गरीको बाइपास बनाउनु पऱ्यो, साइडबाट रोडहरू बनाउनु पऱ्यो, खोलाका करिडोरहरूमा रोड कम्प्लिट गर्नु पऱ्यो। यो सडकले भनौँ भने यो अर्को हो, बागमती परियोजनाको हो, बागमतीले भनौँ भने विष्णुमतीको हो, होइन उसलाई सडकलाई भनौँ भने अर्को सडक विभागको हो, सडक विभागलाई भनौँ भने सडक बोर्डको हो, त्यति भएन भने यो अघिल्लो सरकारको पालाको हो भन्ने, यस्ता एकले अर्कालाई दोष दिएका कारणले तपाईँको सडक बन्न सकेको छैन। पहिला के भनिन्थ्यो भने सडक नबन्दाखेरि हामीले यसरी सडक बन्नु पऱ्यो भन्दा यो अस्थायी सरकार छ, 9 महिनाको सरकार हो, 10 महिनाको सरकार हो, अथवा यो चाहिँ अहिले चाहिँ संविधान बनेको छैन, संविधान बनेपछि सबै बन्छ भन्ने आश्वासनहरू तपाईँ हामीले सबैले सुनेका हो, सञ्चार माध्यममा, पत्रिकामा, रेडियोमा हामीले सुनेका हौँ। तर अहिले आएर हेर्नुहोस्, दुई तिहाईको सरकार भएको पनि 2 वर्ष भइसक्यो तर तपाईँले एउटा रोडमा बन्न सकेको छैन, यही खोलाको करिडोर हेर्नुहोस् 15 वर्षदेखि बन्न सकेको छैन, होइन कुनै बाटो पिच भएको छैन, कहीँ खाल्डा पुरिएको छैन, होइन रिङ रोड आधा बनेको छ आधा दुरावस्थामा छ। आज म त्यही नयाँ रिङ रोडबाट आइरहेको थिएँ, त्यो पुल बनाउने चाहिँ उसको लागि फेरि रोड भत्काइरहेको अवस्था छ, सँगसँगै बनाउनु पर्ने चिजलाई फेरि रोड भत्काएर चाहिँ तपाईँको वर्षौँसम्म लड्काइदिने, कस्ता ठेकेदारलाई लगा दिने हो ठेका पनि, उसले बनाउनको लागि 3 वर्ष लगाइदिन्छ जबकि अर्को रोड भत्किसकेको हुन्छ, होइन अब नयाँ रिङ रोड बन्ने कुरा, पुरानो रिङ रोड बन्ने कुरा कहाँ छन्, त्यो हाम्रो सपनाभन्दा बाहिरका कुरा भए जस्तो भइसकेको छ भने त्यसले गर्दाखेरि रोड बनाउने कर्तव्य सरकारको हो, सरकारले रोड बनाउनु पऱ्यो। तपाईँहरू सञ्चार माध्यमले पनि रोड बन्ने कुराको लागि अति विरोध गर्नु पऱ्यो, आवाज उठाउनु पऱ्यो, किन बनेन रोड, कहाँ कहाँ खाल्डा छन् ती लगेर देखाइदिनु पऱ्यो, मन्त्रीले देखाएका छैन कि चिल्ला रोड छन् अब मास्क लगाउनु पर्दैन भन्ने कुरा पनि सुनेका छौँ हामीले, होइन तर जहाँ तहीँ धुलो उत्तर धुवा बाहेक केही पनि छैन, खाल्डोदेखि छैन, मेरो घरसम्म जाने बाटो छैन, तपाईँको घरसम्म जाने बाटो छैन, जहाँ गयो त्यहाँ खाल्डै खाल्डा छन्। त्यसले गर्दाखेरि पनि सडकमा अब सरकार लाग्नुपर्छ र क्रान्तिकारी रूपले सडक मर्मततिर लागेन र आर्थिक विकासको एजेन्डालाई लिएर अगाडि बढेन भने देश चाहिँ गलत बाटोतिर जान्छ भन्ने हामीलाई लाग्छ। तपाईँले सडकको विषयमा धेरै कुरा गर्नुभयो, यो सडक नबन्नको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई? सडक नबन्नुको कारण चाहिँ इच्छा शक्तिको कमी नै हो, होइन सरकारले बनाउने तरिका नियम कानुन परिवर्तन गर्नु पर्ला, होइन केही सार्वजनिक खरिद ऐनका कुराहरू छन्, ठेकदारी प्रथाका कुराहरू छन्, सबैभन्दा ठुलो कुरो भ्रष्टाचारै हो, होइन भ्रष्टाचारकै कारणले नबन्ने हो। अब यो हामीले भन्ने कुरा भन्दा पनि यो सबै विश्लेषकले भनेका कुराहरू हुन्। अब यो किन बन्दैन भनेर उसले उसलाई दोष दिने उसले डराउने अथवा यो चाहिँ अब बनायो भने अख्तियारले ऊ गर्छ भन्ने डर, अब बनाएन भने 5 वर्षसम्म त बरु आफ्नो सत्ता टिक्ने भयो, बनाउने बित्तिकै अख्तियार लागिहाल्छ फेरि, होइन अख्तियार पछि उसको काम छैन, ती जसले कसले काम गर्छ त्यसलाई पक्रिनको लागि पछि लागिरहेका हुन्छन्, होइन अख्तियार छ। अब यस्तै व्यवसायलाई हेर्ने हो भने तपाईँको आयकर राजस्व के अरे भन्सारले जसरी पेलिरहेको हुन्छ त्यसरी नै सरकारी पनि केही प्रब्लम होला, नभए उहाँहरूले किन बनाउनुहुन्न भन्न सकिँदैन, किनभने सडक त बन्नुपर्ने हो, पैसा पनि छ, बजेट पनि छ, खर्च हुँदैन। एउटा कुरा हेर्नुहोस्, 155 अर्ब रुपियाँ सडकमा छुट्याइएको छ भनिन्छ बजेटले, तर 25 करोड रुपियाँको ट्राफिक लाइट बनेको छैन। अब ट्राफिककै एसएसबी साहबले भन्नुहुन्थ्यो 25 करोड रुपियाँ भयो भने ट्राफिक लाइट बन्छ र यदि त्यो ट्राफिक लाइट हामीले भने जस्तो बनाउने हो भने 10 वर्षसम्म ट्राफिकको समस्या हुँदैन, यही बाटोमा बाटो थप्नु पनि पर्दैन, त्यस पछाडिको लागि 10 वर्ष लगाएर सरकारले बाटो थपोस्, त्यस पछाडि अरू 50 वर्षलाई चल्ने बाटो छन् हामीसँग, ती बाटा अलिकति बाइपास बनाउने, अलिकति फ्लाइओभर बनाउने, खोलाका करिडोरहरू बनाउने हो भने अरू 50 वर्षसम्मलाई हामीलाई पुग्छ उपत्यकामा, नयाँ रिङ रोड बनाएको सहित गरेर उहाँले भन्नुभएको छ भने, अब त्यति पनि हामी गर्न सक्दैनौँ भने अब हामीले राम राम भन्ने बाहेक अरू के भन्न सक्छौँ? तपाईँले चाहिँ भ्रष्टाचार बढी भयो भन्न खोज्नुभएको? भ्रष्टाचार बढी भएको होइन, भ्रष्टाचारको डरले नबनाएको होला भन्ने खोजेको हुँ मैले। हजुर, किनभने अब काम गर्दाखेरि कसैले रिक्स नलिने भयो, काम गर्दा त रिक्स लिनु पऱ्यो, तपाईँले कुनै काम गर्नुहुन्छ भने तपाईँलाई के परि आइहाल्छ भनेर तपाईँले रोक्नुभयो भने त काम त भएन। अब भ्रष्टाचारको डरले काम नगरेको हो जस्तो लाग्छ, किनभने उहाँहरूका कुरा सुन्दाखेरि सबै काम हुन्छ मात्रै भन्नुहुन्छ, काम हुन्छ मात्रै भन्नुहुन्छ तर काम हुँदैन, किनभने खोलाका करिडोर बन्दैन, रोड बन्दैन, तपाईँको खाल्डामा माटो हालिँदैन, पिच गरिँदैन, बाटो बिजोग छ, पानी पर्ने बित्तिकै सबैतिर जाम छ, होइन अब के भन्ने, कसलाई दोष दिने भन्न गाह्रो छ। तपाईँले सरकारलाई अलिक बढी दोष दिनुभयो, मैले सरकारवाला निकायहरूसँग यस कार्यक्रममा पनि पहिला कुरा गर्दाखेरि उहाँहरूले भन्नुहुन्छ निर्माण कम्पनीको बदमासी भन्नुहुन्छ, होइन निर्माण कम्पनीको बदमासी भएको भए त जहाँ पनि हुन्थ्यो होला, संसारभरि हुन्थ्यो होला, होइन तपाईँ हेर्नुहुन्छ 50 लाख नेपाली बाहिर छन्, होइन
50 लाख नेपालीले यहाँ यातायातका साधन चलाउँदा पनि गलत तरिकाले चलाउँछन्, फोहोर पनि जहाँ पनि फ्याँक्छन् फोहोर गर्छन्, त्यही नेपाली प्लेन चढेर उत्रिने बित्तिकै सबै कुरा ठिक हुन्छ होइन भने चाहिँ नियम कानुनको गल्ती रहेछ अथवा नियम पालन गराउने मान्छेको गल्ती रहेछ कि नेपालीको गल्ती रहेछ त? आज अमेरिका गएका नेपालीले किन नियम कानुन तोड्दैनन्? होइन कुनै पनि देश गएका नेपालीले नियम कानुन तोडेर जेल परेको तपाईँले सुन्नु भएको छैन, एउटा दुईवटा घटना छोडेर हेर्ने हो भने होइन। त्यसले गर्दाखेरि नियम पालन गराउने व्यक्तिको नेपालमा दोषी छ। जोसुकै होस् त्यो कुन ठाउँमा कुन लेभलमा उसले कसरी गर्नुपर्छ भन्ने कुरा उसले बुझ्ने कुरा हो। हामीले त एउटा सजेसन दिने यहाँनिर गल्ती छ भन्ने मात्रै हो। नियम कानुन जसले पालन गराउने व्यक्ति हो उसले गराउन चाह्यो भने त गराउन सक्छ भन्ने कुरा त मापसी चेकबाट पनि पुरा भइसकेको छ। किनभने एउटाले मात्रै खुट्टा टेक्यो भने पनि बिजुलीको लाइन आएको देखेर पनि तपाईँ कुलमानबाट पनि सिक्न सकिन्छ होइन। चाह्यो भने एउटाले चाह्यो पनि हुन्छ भन्ने कुरा त नेपालमा प्रमाणित भइसकेको छ। तर अब त्यो चिज चाहने व्यक्ति आइदिनु पऱ्यो भन्ने मात्रै। हामी अब फेरि सवारी साधनकै कुरा गरौँ। नेपालमा सबैभन्दा बढी बिक्री हुने सवारी साधन कुन हो? अघि मैले नै भनिसकेँ, सबैभन्दा बढी बिक्री हुने दुई पाङ्रे मोटरसाइकल नै बिक्री हुन्छ हामी कहाँ होइन। अब धेरै ठुलो सङ्ख्यामा दुई पाङ्रे मोटरसाइकलै छ। अब त्यसमा कारहरूमा हेर्नु भने सानो सेगमेन्टमै छ होइन। अब अहिले अलिक बढी चासोको विषय भनेको इलेक्ट्रिक गाडीहरूमा अलिकति बढी चासो देखिएको छ, जनताको पनि सरकारको पनि। सरकारले के भनेको छ भने 50% हामी 10 वर्षभित्रमा 2030 चाहिँ 50% इलेक्ट्रिक गाडी पुर्याउने भन्ने खालको कुरा पनि कहीँ कहीँ सुनेँ मैले। तर इलेक्ट्रिक गाडीको बारेमा पनि धेरै सोच्नुपर्नेछ, बुझ्नुपर्नेछ, सरकारले पनि ध्यान दिनुपर्नेछ। इलेक्ट्रिक गाडीहरू पनि कस्तो रहेछ भन्नुहुन्छ भने इलेक्ट्रिक गाडी उहीँ किन्दै महँगो छ। जनताले पनि बुझ्नुपर्ने कुरा के छ भने इलेक्ट्रिक गाडी किन्दै महँगो छ। तपाईँले 2-3 लाखको गाडी इन्डियाबाट किनेर लिएर आउँदा, भारतबाट किनेर लिएर आउँदा, यहाँ हामीले 9 लाख भन्सार तिरेर मात्रै 15 लाख पुगेको हो दाम, 15 लाख 16 लाख पुगेको हो। तर त्यो 15-16 लाख चाहिँ बिजुलीको गाडीलाई उहीँ भारतमा हाल्नुपर्छ र सरकारले भन्सार पनि पाउँदैन, अनि यहाँ ल्याएर बिक्री गरेर इलेक्ट्रिक ऊर्जा जोडेर हाम्रो देशको ऊर्जाले चल्छ भन्दैमा हामीले त्यो गाडी 20 वर्ष चल्ने उसको आयु छ भने 20 वर्षकै पैसा चाहिँ हामीले पहिल्यै विदेश पठायौँ भने त हाम्रो मुद्रा त बाहिर गयो नि, हाम्रो मुद्रा त यहाँ बसेन नि त। त्यो सरकारले त्यो चाहिँ हेर्नुपर्छ होइन। अनि सरकारले कर छुट दिँदा दिँदै पनि यति धेरै महँगो कसरी भयो भन्ने कुरा चलिरहेको हो। त्यो महँगो भएको इलेक्ट्रिक गाडी चाहिँ महँगो उहीँ खरिदमै महँगो पऱ्यो, त्यही भएर विश्वमा इलेक्ट्रिक गाडी धेरै चलेको रेकर्ड देखिएन। हामीले सबै देशको चाहिँ रिसर्च गरेर हेर्दाखेरि तपाईँको नर्वेमा मात्रै एउटा 38% चाहिँ विद्युतीय सवारी साधन भएको देखियो भने अरू सबै देशमा 10%भन्दा कमै सवारी साधन, विद्युतीय सवारी साधन चलेका छन् होइन। चाइनामा पनि धेरै रहन्छ, 4-5% पनि पुगेको छैन होइन। भारतमा 2% मात्रै छ होइन। अब नेपालमा पनि झन्डै 1% कटिसक्यो होइन। 1% भनेको 300-400 गाडी भनौँ न। अब हेभी के अरे यो निजी सवारी साधनको चाहिँ सङ्ख्याको आधारमा मैले भन्दाखेरि, तर त्यो सवारी साधन ल्याएर यहाँ चलाउनको लागि हामीसँग सडक छ त, सरकारले बुझ्नु पऱ्यो होइन। ऊर्जा पनि राम्रोसँग छैन, चार्जिङ स्टेसन छैन। बस ल्याएर अब यहाँ सरकारले तुरुन्तै बस ल्याएर चाहिँ कमर्सियल बस ल्याउने भनेर 10 बस रोकेर चार्ज गर्ने ठाउँ हामीसँग कहाँ छ होइन। 10 बसलाई चार्जिङ स्टेसनमा लगाएर रोकेर चार्जिङ गराउने ठाउँ पनि हामीसँग छैन। त्यो पनि व्यवस्था गर्नु पऱ्यो। अब दुई घन्टा 1-1 घन्टा त लाग्छ चार्ज गर्नलाई। अनि ती सवारी साधनको ब्याट्री चाहिँ धेरैवटा ब्याट्री लाग्ने हुनाले लिथियम ब्याट्रीलाई पछि व्यवस्थापन गर्न पनि समस्या हुने देखिराखेको छ। इलेक्ट्रिक गाडी चाहिँ तपाईँको नेपालमै बनाउने बाहेक अरू बाहिरबाट आयात गर्नुभन्दा पनि नेपालमै बनाउने गरी सोचेर अगाडि बढियो भने मात्रै हामी यो ऊर्जाबाट चल्ने इलेक्ट्रिक गाडीमा केही सफल हुने देखिन्छ होइन। तर आयात गरेर मात्रै इलेक्ट्रिक गाडी चलायौँ भने सरकारले बुझ्नुपर्छ हामी यो भन्सारमा पनि हामी भन् हामीलाई राजस्व पनि प्राप्त हुँदैन र आइसकेका गाडीहरू फ्याँक्ने ठाउँ पनि हामीलाई हुँदैन, ब्याट्रीको व्यवस्थापन गर्ने पनि हुँदैन र त्यसबाट धेरै महँगो हुने हुनाले हाम्रो विदेशी मुद्रा पनि बाहिर जान्छ। त्यसले गर्दा सरकारले बुझेर मात्रै, अनि फेरि कस्तो भइरहेको छ भने इलेक्ट्रिक गाडी भन्दैमा जुनसुकै गाडी आयात भइरहेको छन् अहिले, क्वालिटी भएका नभएका, ब्रान्ड भएका नभएका आइरहेको छन्। भोलि यहाँ ल्याएर चाहिँ 20 लाख पर्ने गाडी चाहिँ 2 वर्ष चलाएर फ्याँक्नुपर्ने अवस्था आयो भने त त्यो त जनताको पैसा भने पनि सरकारको भने पनि पैसा त एउटै हो, मुद्रा त देशकै हो। त्यसले गर्दा त्यो पनि सरकारले विचार गर्नुपर्छ। क्वालिटीको ब्रान्डेड गाडीहरू मात्रै विदेशबाट ल्याउनुपर्छ, ल्याउने नै हो भने, नभए यहाँ बनाउने गरी सरकार अगाडि बढ्नुपर्छ। त्यो सुविधा सरकारले हामीलाई दिनुपर्छ, हरेक व्यवसायलाई सुविधायुक्त औद्योगिक क्षेत्रहरू बनाइदिनुपर्छ होइन। उद्योग खोल्ने ठाउँ दिनुपर्छ। अब उद्योग खोल्नका लागि सरकारले प्रस्ताव दिनुपर्छ, व्यवसायले चाहिँ सरकारलाई प्रस्ताव दिँदैनन्, किनभने व्यवसायीहरू त्यो मारमा परिसकेका छन्, 20 वर्षदेखि त्यो मारमा परेको हुनाले अब 10 वर्षको स्थायी नीति ल्याएर यो तपाईँहरूलाई सुविधा दिन्छौँ, यहाँ जग्गा दिन्छौँ, यहाँ ऊर्जा दिन्छौँ, यहाँसम्म बाटो पुऱ्याइदिन्छौँ, बिजुली दिन्छौँ, पानी दिन्छौँ, तपाईँहरू यहाँ उद्योग खोलिदिनुहोस्, तपाईँहरूलाई केही वर्ष हामी छुट पनि गरिदिन्छौँ र तपाईँले उत्पादन गरेका गाडी हामी किनिदिन्छौँ पनि
भन्ने कुरा गर्यो भने मात्रै व्यवसाय आउने र विदेशबाट लगानी आउने अवस्था छ। हजुर, त्यसले गर्दा त्यो कुरामा सरकारले विद्युतीय गाडीको नाममा चाहिँ स्तरहीन गाडीहरू नै आइराखेका हुन् अहिले त्यो पनि देखिएको छ, बजारमा त्यस्तो पनि देखिएको छ। हजुर, तपाईँहरूको सङ्घले हेर्नु पऱ्यो नि त यस्तो विषय। होइन, सङ्घले त व्यवसाय गर्ने हो, कर तिर्ने हो, हामीले कुनै नियम कानुन पालना गराउनेतिर हाम्रो गयौँ भने हाम्रो कर्तव्य चुक्न जान्छ। त्यसले गर्दा हामीले गर्ने काम भनेको हामीले आफ्नो व्यवसायलाई जिनेन तरिकाले फेयर तरिकाले कारोबार गर्ने हो, व्यवसाय गर्ने हो, सरकारलाई कर तिर्ने हो, आफ्नो व्यवसाय हामीले गर्ने हो। हामीले कसले के गर्यो भनेर त्यतातिर हेर्न गयौँ भने त फेरि हामीलाई त समस्या पर्छ। हजुर, विद्युतीय गाडीको सम्भावना कस्तो छ हाम्रोमा? सम्भावना छ, होइन, सम्भावना धेरै छ, र सम्भावना नभए पनि त्यसलाई जबरजस्ती सम्भावनामा पार्नुपर्छ। सरकारले जबरजस्ती रोड बनाउनु पऱ्यो, जबरजस्ती फ्याक्ट्री खोल्नु पऱ्यो, जबरजस्ती त्यो सवारी साधन चलाउनु पऱ्यो। सम्भावना छ भनेर विदेशबाट आयात गरेर चलाउँदै गयो भने न विद्युतीय सवारी साधनबाट देश उभलाग्न सक्छ, न सडक बनाएन भने देश उभलाग्न सक्छ। मेन कुरो सरकारले जबरजस्ती के गर्नु पऱ्यो भने एकदम दिगो विश्वासका साथ अगाडि बढेर नीति यस्तो ल्याउनु पऱ्यो जसबाट व्यवसाय आफै दौडेर चाहिँ व्यवसाय गर्नलाई अगाडि आउन्, र सोचोस् एउटा हरेक व्यक्तिले कि यस्तो सरकारले सहज वातावरण बनाइदिएको छ, म चाहिँ व्यवसाय गर्न छोडेर म विदेश जान्न, म यहीँ व्यवसाय गर्छु, यहाँ लोन पनि पाइन्छ, जग्गा पनि दिएको छ, सबै कुरा दिएको छ भने म व्यवसाय किन नगर्ने भन्ने खालको सोच पलाउने खालको गर्नुपर्नेमा यहाँ त अहिले कस्तो छ भने एउटा तपाईँले कम्पनी दर्ता गर्नुभयो भने 15 ठाउँमा जानुपर्ने, नेपालमा भएका सबै कार्यालयमा दर्ता गर्नुपर्ने अवस्था छ। अब त्यो सहजीकरण सरकारले कहिले गर्ला, एक देश एक ट्याक्स कहिले ल्याउला, एउटा कार्यालयमा गएर दर्ता गरेपछि सबै कुरा त्यहीँ हुने कहिले बनाउला, होइन? यहाँ त तपाईँको हेर्नुहोस् न, एउटा कार्यालयमा तपाईँले एउटा कम्पनी दर्ता गरेर काम गर्नु पऱ्यो भने पहिला त नगरपालिकामा दर्ता गर्नु पऱ्यो, आयकरमा दर्ता गर्नु पऱ्यो, वाणिज्यमा गर्नु पऱ्यो, कम्पनीमा दर्ता गर्नु पऱ्यो, त्यसबाट ट्रेडमार्क लिनु पऱ्यो, गुणस्तरमा दर्ता गर्नु पऱ्यो, त्यसबाट तपाईँको अहिले आधन भन्सारमा माल झिकाउँदाखेरि आसुवा दर्ता गर्नु पऱ्यो, राजस्व अनुसन्धानमा गएर भिसिटिएस दर्ता गर्नु पऱ्यो, श्रम कार्यालयमा गएर श्रम अडिट गराउनु पऱ्यो, अनि पानी बत्तीको अलगै छ भने दर्ता गराउने र रिन्यू गर्ने मात्रै काम तपाईँको हुने, र प्रशासनका मान्छेलाई गएर हजुरीका हजुरी गरेर मैले यति कर तिरेँ मलाई कर चुक्ता दिनुहोस् न भन्दाखेरि पनि के अरे चाहिँ हप्तौँ लाग्ने हप्तौँसम्म नहुने त्यो खालको दयनीय अवस्थामा हामी छौँ। अब सरकारले चाहिँ मैले सहजीकरण गरिराखेको छु सहज छ भनिरहँदा जो व्यवसाय गरिरहेको छ त्यो मान्छे कति पीडित छ भन्ने कुरा नसुनिकन त्यो व्यवसाय गर्ने मान्छे तपाईँ पैसा कमाइराख्नु पर्छ, तपाईँ यो गरिरहनु पर्छ, त्यो गर्नु नगर्नुहोस् तपाईँलाई फाइदा छैन भने भन्ने खालका चाहिँ कुराहरू आउँछन्, होइन? त्यसले गर्दा व्यवसायले पनि ठुलो आवाज उठाउनुभन्दा बरु काम छोड्नेलाई यसलाई कम गर्दै ल्याउने। अहिले मैले हिजो पनि यत्रो एउटा इन्टरभ्यू हेरेको थिएँ कुनै विज्ञको, उहाँहरूले के भन्नुभयो भने यत्रा ठुल्ठुला कम्पनी नेपालमा छन्, यत्रा ठुल्ठुला कर्पोरेट हाउसहरू छन्, खोइ त उनीहरूले व्यापार विस्तार गरे, 20 वर्षदेखि व्यापार विस्तार गरेका छैन। व्यवसायहरूको समस्या के हो? छोटकरीमा राख्नु न, व्यवसायको समस्या भनेको सहजीकरण भएन, व्यवसाय सहजीकरण भएन, तपाईँको सम्मान भएन, उद्योग खोल्ने मान्छेको सम्मान भएन, उद्योग गर्ने मान्छेलाई हेर्ने दृष्टिकोण सफा भएन, अविश्वासले हेर्नु भएन, निजी क्षेत्र पनि सरकारको जत्तिकै जिम्मेवारी छ त्यसलाई पनि विश्वासले हेर्नु पऱ्यो, त्यसलाई सम्मान गर्नु पऱ्यो, त्यसलाई सहज गरिदिनु पऱ्यो। दर्ता गर्न जाने भने म व्यवसाय गर्छु भने मेरो घरमा आएर दर्ता गरिदिनु पऱ्यो, मलाई त्यो खालको व्यवसाय गर्नु पऱ्यो, मलाई लोन दिनु पऱ्यो घरमा आएर, म काम गर्छु, मसँग ज्ञान हुनु पऱ्यो, मसँग बुद्धि हुनु पऱ्यो, मसँग विवेक हुनु पऱ्यो, यदि छ भने मलाई सबै कुरा सरकारले एभाइलेबल गर्नु पऱ्यो अनि म व्यवसाय गर्छु। म व्यवसाय गर्नका लागि मलाई कामै गरेर खानकै लागि व्यवसाय गर्दाखेरि मलाई सहज हुँदैन भने किन व्यक्तिले गर्छ? मन मात्रै नभनौँ, कुनै पनि व्यक्तिले किन गर्छ? उसलाई सहज हुनु पऱ्यो, उसलाई चाहिँ व्यवसाय गर्नका लागि प्रोत्साहन गर्नु पऱ्यो, उत्साह आउने खालको व्यवहार गर्नु पऱ्यो, तपाईँलाई निरुत्साहित गर्नु भएन। तपाईँ त एकपल्ट कर तिर्न जानुहोस्, एउटा एकपल्ट भ्याट अडिट पऱ्यो तपाईँको कम्पनी भने तपाईँ कम्पनी बन्द गरेरै भाग्नुहुन्छ, 20 वर्ष दर्तै रिन्यु गर्नै जानुहुन्न, त्यो खालको अवस्था हामीसँग छ, व्यवहार त्यो हो, हामी त्यो क्याटेगोरीमा छौँ, अनि कल्पना हामी दिगो विकासको आर्थिक विकासको समृद्ध नेपालको गरिराखेका छौँ, होइन? समृद्ध नेपाल बनाउने हो भने त हामी कहाँबाट हिँड्नुपर्ने हुन्छ, कुन बाटो हिँड्नुपर्ने हुन्छ, त्यो बाटो हिँड्नु पऱ्यो नि। मुखले समृद्ध नेपाल भनेर त हुँदैन, एउटा व्यवसाय गर्ने मान्छेलाई परेका पीर मार्कालाई जोड्ने हो भने कहाँबाट समृद्ध नेपाल हुन्छ? तपाईँलाई एक ट्याक्स एक नीति हुनुपर्ने, मैले 7 राज्यका ट्याक्स आइरहेका छन् अलग अलग, नगरपालिकाका के अरे गाउँपालिकाका अलगै ट्याक्स आइरहेका छन्, होइन? अब जन्मदर्तादेखि लिएर कर चुक्तासम्ममा कति समस्या छन् र कति गएर हजुरी गरेर चाहिँ बरु पञ्चायती कालको भन्दा बढी हजुरी गर्नुपर्छ, अहिले बरु पञ्चायती कालमा कम थियो त्योभन्दा अहिले बढी हजुरी र बढी कार्यालयमा गएर हजुरी गरेपछि मात्रै तपाईँको व्यवसाय रिन्यु हुने, व्यवसाय दर्ता हुने, उद्योग खुल्ने, त्यति समस्या छ अहिले। त्यस कारणले गर्दा यो आर्थिक विकासको एजेन्डालाई मात्रै नराखौँ,
सुझाव चाहिँ मेरो के हो भने यसलाई एजेन्डामा मात्र सीमित नगरौँ, यसलाई आर्थिक विकासको एजेन्डा, सबै पार्टीको अहिले आर्थिक विकासको एजेन्डा छ, समग्र आर्थिक विकासको एजेन्डालाई एउटै थलोमा राखेर देशलाई आर्थिक विकासमा लाने, समृद्ध नेपाल बनाउने हो भने एक ट्याक्स भनौँ, एक देश एक ट्याक्स एक नीति, एउटै नीति हुनुपर्छ सबैलाई र एकै ठाउँबाट सबै कुरा हुनुपर्छ, वान डोर सिस्टम हुनुपर्छ सबै कुरा। मैले कहीँ गएर दर्ता गर्नलाई एउटा कम्प्युटरमा मेरो नाम र नागरिकता नम्बर हानिसकेपछि मैले सबै कुरा त्यहाँ पाउनु पऱ्यो। एउटा तपाईँले सवारी साधनको लाइसेन्स रिन्यू गर्न जानुभयो भने तपाईँले 20 कोठामा जानुपर्छ। हामीसँग समय एकदमै थोरै छ, अन्तमा के भन्न चाहनुहुन्छ? अन्तमा समग्रमा यातायातले नेपालको अर्थतन्त्रमा ठुलो टेवा पुर्याएको छ, सबैभन्दा ठुलो रोजगारी दिने क्षेत्र र सबैभन्दा ठुलो राजस्व दिने क्षेत्र र समग्र देशभरिमा 10,000 अटोमोबाइल व्यवसाय गरेर बस्ने साथीहरूको व्यवसायीहरूको हितमा सरकारले व्यवसाय गर्नलाई सहजीकरण गरिदिनु पऱ्यो, व्यवसाय सहजीकरण गर्नका साथसाथै सडक बनाइदिनु पऱ्यो। यातायातको साधनले मात्रै देशको विकास हुनसक्छ, पर्यटनको विकास हुनसक्छ, ऊर्जाको विकास हुनसक्छ, उद्योगको विकास हुनसक्छ, कृषिको विकास हुनसक्छ र समग्र रोड तराईदेखि पहाडदेखि हिमालसम्म जाने रोड बनाइदिनु पऱ्यो, सडकमा लागिदिनु पऱ्यो। मेरो विनम्र अनुरोध छ, बिना सडक न यातायातको विकास हुन्छ न देशको विकास हुन्छ। यदि सडक बन्ने हो भने यातायातको पनि विकास हुन्छ, देशको पनि विकास हुन्छ, समग्र नेपालीको विकास हुन्छ र आर्थिक विकासको एजेन्डामा सरकार सफल हुन्छ। हस्, कार्यक्रममा आइदिनु भयो, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। हस्, आदरणीय दर्शकहरू, कार्यक्रम खबर एक्सप्रेसको निर्धारित समय सकियो। टिभी टुडे टेलिभिजन हेर्दै गर्नुहोला, बिदा दिनुहोस्, नमस्कार।